विष्णु कुमारी कलेज सापकोटाज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सरी दिपो सापकोटा सरलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र प्रथम उपाध्यक्ष एकदेव रिवाल सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नवलपरासीमा हाम्रो एनआइसी एसिया ब्याङ्कको 178 शाखा कार्यालयको रूपमा यो शाखा सञ्चालनमा ल्याएको छौँ। ब्याङ्कलाई आम जनमानसले गरेको विश्वास, अगाध स्नेह, ब्याङ्कप्रतिको भरोसाले गर्दा नै अहिले हामी एटिएम सङ्ख्याहरूको हिसाबमा निजी क्षेत्रबाट सञ्चालित वाणिज्य ब्याङ्कहरूमध्ये नै सबैभन्दा ठुलो बन्न सफल भएका छौँ। ब्याङ्कले मुलुकभर फैलिएको आफ्नो 192 शाखा कार्यालयहरू मार्फत देशको विभिन्न स्थानमा सामाजिक कार्यहरूमा नि सहयोग गर्दै आइरहेको छौँ। भविष्यमा पनि यसलाई निरन्तर यसरी नै सामाजिक कार्यहरूमा सहयोग गर्ने प्रतिबद्धता पनि हामी जनाउँछौँ। यस्ता कार्यक्रमहरूले अन्य सङ्घ संस्था तथा व्यक्तिहरूलाई पनि सामाजिक उत्तरदायित्वको बोध गराउने र देश विकासका कार्यहरूमा योगदान पुर्याउन प्रोत्साहन गर्ने विश्वास हामीले लिएका छौँ। साथै विभिन्न स्किम तथा प्रडक्टहरू बजारमा ल्याइ आफ्ना ग्राहकलाई उच्चतम लाभ प्रदान गर्दै आएको यस ब्याङ्कले ग्राहकहरूको मागलाई ध्यानमा राखी समय सुहाउँदो आवश्यक प्रविधिगत सेवा तथा सुविधाहरू पनि उपलब्ध गराउँदै आइरहेकै छौँ। रूपले लिएको छु, तर ब्याङ्कहरू यसरी आउँदै गर्दा यहाँ दिन म दिन चाहन्छु र आयमूलक काममा लगानी गर्ने कुराहरू यहाँ आइसकेको छ। आयमूलक काममा लगानी गरेर यहाँका मातहतबाट पहुँचबाट नजिक रहनुपर्छ भने नीतिगत रूपमा निर्णय गरिरहँदा पनि राज्य तहबाट विभिन्न गाउँपालिका र नगरपालिकाहरूमा यस्ता वित्तीय संस्थाहरू नपुगिरहेको सन्दर्भमा निजी क्षेत्रबाट सञ्चालित रहेर पनि राष्ट्रिय आमदानीमा ट्याप पुर्याउँदै र यसको समृद्धिको अभियान अहिले मुलुकले अगाडि सारेको समृद्धिको अभियान अन्तर्गत आह्वान गर्न चाहन्छु। विशेष त्यसै सन्दर्भमा हामी गैँडाकोट नगरपालिकालाई समृद्धि नगरपालिकाको रूपमा अगाडि बढाउने सन्दर्भमा कृषि पर्यटन क्षेत्र लगायत शैक्षिक हबको रूपमा अगाडि बढाउने सन्दर्भमा हाम्रा कतिपय नीतिगत रूपमा भएका निर्णयहरू कारण गर्ने सन्दर्भमा अहिले राष्ट्र ब्याङ्कमा देखियो कतिपय नीतिगत कारणले गर्दा हाम्रा मातहत रहेका शाखाहरू सञ्चालन गर्ने सन्दर्भमा पनि यस्ता नै क्षेत्र अन्तर्गत रहेका ब्याङ्कहरूबाट हामी काम गर्न कतिपय सन्दर्भ अप्ठ्यारो परेको परिस्थितिमा भोलिको दिनमा नगरपालिकाको तर्फबाट नै क्षेत्रमा सञ्चालित यस्ता वित्तीय संस्थाहरूको साथ दिँदै पक्कै पनि जनताहरूलाई सेवा सुविधा पुर्याउने तहमा हामी एक रूपताका साथ अगाडि बढ्नेछौँ र राज्यको नीतिगत तह पनि परिवर्तन गर्नुपर्ने तहमा नीतिगत रूपमा पनि परिवर्तन नीतिमा परिवर्तन गर्ने तहमा हाम्रा यस्ता ब्याङ्कहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् र मलाई लाग्छ एनआइसिएसिया ब्याङ्क लगायतकोसँग गैँडाकोट नगरपालिका सहकार्य गर्दै भोलिको दिनमा अगाडि बढ्ने प्रतियोगिताका साथ यसको पूर्ण सफलताको कामना गर्दै आफ्नो बनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। नमस्ते, यसरी त त्यहाँ चाँचरिरहेको थियो नि त, मैले सल्लाह भनेको थिएँ 2:30 11 बज्छ भनेर।